वर्तमान महामारी को विकट परिस्थिति बाट सोनादा क्षेत्र बचाउन को निम्ति संपूर्ण सोनादावासीलाई नै संयम राखिदिने अनुरोध गोजमोमो केन्द्रीय समिति सदस्य महेन्द्र प्रधानले एक पत्रकार सम्मेलन मार्फत बताएका छन्। यस विकट परिस्थितिमा पनि आफ्नो जानको परवाह नगरी दिनरात मानव कल्याणका निम्ति लागि परेका सोनादा क्षेत्रका आशा कर्मीहरूप्रति तिनले कृतज्ञता प्रकट गरेका छन्। उक्त आशा कर्मीहरूलाई केही दिन नसके पनि तिनीहरूको सुरक्षाको निम्ति मास्क पन्जा अनि सेनिटाइजर प्रदान गरेका छन्। जनसाधारणलाई तिनले अपील गर्दै भने कि जति पनि बाहिरबाट आउने मानिसहरूसित अमानवीय व्यवहार नगरिदिने साथै आशा कर्मीहरूलाई बाहिरबाट आउने र आएका मानिसहरूको स्वास्थ्य विषयमा सही जानकारी दिने अनुरोध गरेका छन्। युवा मोर्चाको तर्फबाट हामीले पूर्वमा पनि यो सूचित गरिसकेका छौँ कि COVID-19 को यो महामारी बीच लकडाउन बीच हाम्रा जति पनि प्रदेशबाट दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहुँदैछ। विगतमा हामीले यो कुरा अनुभव गऱ्यौँ कि उहाँहरूले सोनादा हाम्रो सोनादा आइसके पश्चात है आफ्नो घरहरू जस्तै चियाबारी क्षेत्रका जति पनि महानुभावहरू आउनुहुँदैछ उहाँहरू आफ्नो घर जानु किन भन्दाखेरि उहाँहरूको घर 5 किलोमिटर 10 किलोमिटर तलतिर पर्ने हुँदाखेरि उहाँहरूको घर जानु एकदम असुविधा भइरहेको छ। किन भन्दाखेरि कुनै पनि ड्राइभर दाजुभाइ तथा गाडीहरू उहाँहरूलाई लानु एकदमै असम्मत जनाउनु हुँदैछ। त्यस कारण उहाँहरूको यस असुविधालाई हेरेर हामीले आजै मात्रै युवा मोर्चाको तर्फबाट एउटा गाडीको प्रबन्ध मिलाउने कोसिस गरेको छौँ र त्यसको निम्ति एउटा गाडीको हामीले प्रबन्ध गरेको छौँ र गाडीको यहाँ ड्राइभर भाइ हुनुहुन्छ उहाँलाई हामीले पिपी किट साथै जति पनि सेफ्टी मेजरको कुराहरू छ सबै यो प्रोभाइड गरेर चाहिँ यस ड्युटीमा चाहिँ हामीले आजदेखि यहाँ यो गाडीलाई चाहिँ हामीले बाहिरबाट आउने दाजुभाइ तथा दिदीबहिनीहरूको लागि उहाँहरू सोनादाबाट जहाँ पनि जानुहुन्छ जस्तै सोनादा वरिपरिका क्षेत्रमा जहाँ पनि आफ्नो घर जानको निम्ति यो गाडीको हामीले प्रबन्ध मिलाएको छौँ है र यो पिपी किट हामी यहाँलाई गाडीहरू प्रबन्ध गर्दछौँ र आफ्नो ड्युटी जिम्मेवारीपूर्वक बसाउने हामी गर्दछौँ। यो हामीले मिडिया मार्फत अघि नै पनि हामीले यो सूचित गरेको छौँ कि तपाईँलाई गाडीको आवश्यकता पऱ्यो भने यो नम्बरहरू छ हामीले अघि नै पनि दिइसकेको छौँ। यो नम्बरमा तपाईँले सम्पर्क गरेर फोनमै सम्पर्क गरेर तपाईँले यो गाडी उपलब्ध गर्न सक्नुहुन्छ है र यो पिपी किट हामीलाई प्रदान गरिदिनु भएकोमा कतिवटा काम हामीलाई गर्न धेरै सुविधा हुन्छ अनि जनसाधारणको सेवाको निम्ति हामीलाई यो पिपी किट प्रदान गरिदिनु भएकोमा हामी डिडिए चेयरमेन चेयरमेन थापाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोलिदेखि चाहिँ हाम्रो यो जुन चाहिँ गाडीको सुविधा छ त्यो सुचारु हुनेछ। धन्यवाद। यी थिए आजका प्रमुख खबरहरू। हेर्दै गर्नुहोस् डिएसटिभी दार्जिलिङ।